कार्यक्रममा यहाँलाई हामी स्वागत गर्दछौँ। हाम्रो निम्तो स्वीकार यहाँ आउनुभएकोमा हामी आभार पनि प्रकट गर्दछौँ। नेपालको शैक्षिक उन्नयनमा विशिष्ट स्थान राख्ने, एसियाको टप 300 परेको र नेपालको जेठो शैक्षिक संस्थाहरूमध्येको प्रमुख संस्था ट्युको वर्तमान अवस्थालाई लिएर विभिन्न टिक्का टिप्पणीहरू हुने गरेका छन्। वास्तवमा टियुले अथवा त्रिभुवन विश्वविद्यालयले यतिखेर पक्रेको दिशा र त्यसले भोगिरहेको दशा के हो? के साँच्चीकै अहिले चर्चामा आएको टियुको अवस्था एकदम दुरावस्थातिर गएको हो? के राजनीतिक हस्तक्षेपले यसलाई ध्वस्त पार्दै गएको हो? यिनै सवालहरूमा केन्द्रित गरेर यहाँहरूसँग हामी अन्तर्क्रिया गर्छौँ। यहाँहरूसँग हामी विषय केन्द्रित हामी प्रश्नोत्तरको शैलीमा हामी अन्तर्क्रियालाई अगाडि बढाउँछौँ र यहाँहरूबाट विषय केन्द्रित संश्लेषित र छोटोमा चाहिँ यो उत्तरको अपेक्षा राख्दछौँ। हामी तपाईँलाई सबैभन्दा पहिला अघि हामीले उठाएको विषय त्रिभुवन विश्वविद्यालयले यतिखेर पक्रेको दिशा के हो र त्यसले भोगिरहेको दशा के हो भन्ने प्रश्नबाट सुरु गर्छौँ र प्रश्नको सुरुवात हामी रमेश सरबाट गरौँ। रमेश सर यसबारेमा भने के छ? त्रिभुवन विश्वविद्यालय सम्भावना र चुनौती दुइटैको बिचमा छ अहिले। हिजो यहाँले भन्नुभयो जस्तो हिजो त्रिभुवन विश्वविद्यालय प्रविधिको क्षेत्रमा खास गरेर मेडिसिन इन्जिनियरिङ लगायतका विषयमा एकदम एसियाकै सबैभन्दा राम्रो विश्वविद्यालय धेरै राम्रो विश्वविद्यालय मध्ये पर्थ्यो। तर प्रजातन्त्रको पुनर्स्थापना पश्चात त्रिभुवन विश्वविद्यालयलाई जुन ढङ्गले चलाउने र यसका नीति कार्यक्रमहरू यसका चाहिँ दृष्टिकोणहरू जुन हुनुपर्थ्यो अथवा जुन ढङ्गले लिडरसिपको चयन हुनुपर्थ्यो त्यो नहुँदाखेरि त्रिभुवन विश्वविद्यालयले समस्या भोग्न थाल्यो। र मुख्य समस्या चाहिँ के हो भने त्रिभुवन विश्वविद्यालय राजनीतिको कुरा त हामी गर्छौँ, यहाँले प्रश्नको पनि उठाउनुभयो। राजनीति चाहिँ वास्तवमा विश्वविद्यालयमा पोलिटिकल कमिटमेन्ट बिना विश्वविद्यालय बन्दैन। त्यसमा पनि के हो भने सरकारका पब्लिक युनिभर्सिटी जसलाई हामी भन्छौँ अथवा गभर्मेन्ट फन्डिङ युनिभर्सिटी भन्छौँ, गभर्मेन्ट फन्डिङ युनिभर्सिटी भन्ने बित्तिकै त्यहाँ पोलिटिकल कमिटमेन्टको कुरा आउँछ। खालि हामी कहाँ चाहिँ राजनीति स्वीकृतिका रूपमा होइन विकृतिका रूपमा देखा पर्यो। र हामीले लिडरसिपको चयनदेखि त्यसको सञ्चालनदेखि त्यसको व्यवस्थापनदेखि सारा कुरामा चाहिँ के भने ठिक खालको चाहिँ चयन र छनौट गर्ने जुन नीतिगत व्यवस्था हो त्यो नीतिगत व्यवस्थालाई इस्टाब्लिस गर्न सकेनौँ, जसले गर्दा त्रिभुवन विश्वविद्यालय जुन सम्भावनाका साथ चाहिँ अगाडि आउनु पर्थ्यो त्यो आउन सकेन। र यही ढाँचामा यही ढङ्गमा यही शैलीमा यही गतिमा त्रिभुवन विश्वविद्यालय गयो भने मैले त सधैँ भन्ने गरेको छु विघटनको अवस्थामा पुग्न सक्छ। त्यसैले त्रिभुवन विश्वविद्यालय बचाउनका निम्ति चाहिँ हामीले चाहिँ अहिले नै अब नै चाहिँ के छ भने सोच्ने बेला हो। र सोच्ने क्रममा चाहिँ के छ भन्दाखेरि मुख्यतः राज्यको नीति र खास गरेर हायर एजुकेसन, ओभरअल हायर एजुकेसन, त्रिभुवन विश्वविद्यालयको मात्रै प्रश्न होइन कि नेपालको हायर एजुकेसनकै बारेमा प्रश्नहरू छन्। नेपालको हायर उच्च शिक्षा चाहिँ को रिफर्म के हो त, नेपालको उच्च शिक्षाको रिसेपिङ के हो त, उच्च रिसेपिङका चाहिँ कम्पोनेन्टहरू के हुन् त, कम्पोनेन्टहरू के हुन्, ती कम्पोनेन्टको बारेमा बहस गरेर मात्रै यथार्थमा हामी चाहिँ के छ भन्दाखेरि त्रिभुवन विश्वविद्यालयलाई गति दिन सक्छौँ, उच्च नेपालको उच्च शिक्षालाई गति दिन सक्छौँ भन्ने कुरा मलाई लाग्छ। अब यसमा मैले भन्नुपर्दाखेरि हामी लामो विश्वविद्यालयको स्थापनादेखि नै 60 भनौँ न त्यो अगाडिदेखि नै पञ्चायती कालमा पनि विश्वविद्यालयले एकदमै राम्रो नेतृत्व पाएको चाहिँ म देख्दिनँ। तर जब हामी 46 मुभ गऱ्यौँ र हामी डेमोक्रेसी प्राप्त गऱ्यौँ त्योभन्दा पहिला हामी आफै शिक्षक विद्यार्थी युनिफाइड एउटा चाहिँ तपाईँको पोलिटिकल फोर्सको रूपमा डेभलप भएर विश्वविद्यालय मार्फत परिवर्तनमा लागेका थियौँ। त्यो कुरालाई 46 पनि हामी अब हामी डेमोक्रेसी प्राप्त गऱ्यौँ 46 होस् अथवा 62 होस् र अब हाम्रो टर्न चाहिँ एकाडेमीमा हुनुपर्छ। युनिभर्सिटी भनेको रिसर्च राम्रो पढाइ अनुसन्धानको केन्द्र हुनुपर्छ। यसले यो राष्ट्रका के समस्या छन्, राष्ट्रिय शिक्षा नीति के हो, त्यसलाई कसरी फलोअप गर्नुपर्छ भन्ने कुरातिर हामी कम्प्लिट डाइभर्ट इमिडिएट हुनुपर्ने थियो। किनकि हामी त्यत्रो लडाइँ गरेर हामीले एउटा एचिभमेन्ट प्राप्त गरेपछि अब राष्ट्रको समृद्धिको लागि त हामी के गर्नुपर्थ्यो, हाम्रो चाहिँ नि मोड डाइभर्ट तुरुन्त हुनुपर्थ्यो र हामी त्यो डिरेक्सनमा जानु पर्थ्यो। हामी गएनौँ र फेरि पनि त्यो राजनीतिलाई हामीले कन्टिन्यू गऱ्यौँ र विभिन्न बेलामा भागभन्डा गऱ्यौँ र भागभन्डा एकदम यति चरम सीमामा पुग्यो कि हामी एउटा इन्स्टिट्युटमा 4-5 साइट इन्सम राख्नु पऱ्यो। त्यो किनभने भागभन्डा पुर्याउँदै जानुपर्ने भएको र त्यस कारण युनिभर्सिटीलाई पोलिटिकल गाँजा गाँझै गऱ्यो, कहिले पनि त्यो मुक्त हुन सकेन। र पोलिटिकल कमिटमेन्ट राज्यको हुनुपर्ने हो तर पोलिटिकल
एपोइन्टमेन्टमा राज्यको एक्सपेक्टेसन पो हो कि त्यहाँबाट केही प्राप्त पो गर्छु कि भन्ने किसिमको, साइन्टिफिक एकाडेमिक प्राप्तिभन्दा मेरा मान्छेलाई कहाँ प्रमोसन गर्नुपर्ने के गर्नुपर्ने यस्तो किसिमको चाहिँ नि इन्फ्लुएन्स बढी युनिभर्सिटीमा भएकोले हामी अहिले यो अवस्थामा पुग्यौँ। र अहिले चाहिँ चिया पसलमा हरेक किसानहरूलाई हरेकलाई थाहा छ कि त्रिभुवन विश्वविद्यालय समस्या समस्या छन्, र यो कुरा मान्छेले उठान गरिरहेको छैन कि विश्वविद्यालयमा एकदम सशक्त जनशक्ति छ, एकदमै राम्रो इन्टरनेसनल क्लासको वर्ल्ड क्लासको जनशक्ति छ, त्यो रिकगनाइज गर्न न युनिभर्सिटीले सकेको छ न चाहिँ राज्यले सकेको छ। अहिले पनि तपाईँको चाहिँ पदाधिकारी नियुक्तिमा बजारमा पत्र पत्रिकामा विभिन्न दिनका दिन नाम परिवर्तन हुन्छ, 20-25 क्यान्डिडेटहरूको नाम सुनिन्छन्, कोही चाहिँ विभिन्न अपर्च्युनिटी खोज्दै गएका साथीहरू अब अहिले फर्केर युनिभर्सिटी आउने इच्छा छ होइन, त्यो हिसाबले सुनिन्छन्। र एउटा सुन्दाखेरि पनि विश्वविद्यालयको त्रिविको भाइस चान्सलरको पद ग्रहण गर्न अब विभिन्न चाहिँ एकदम अनेक तरिकाबाट नाम सुन्दाखेरि त्यो हामीलाई अझ अनुसार लागिरहेको छ, यस्तो अवस्था छ। नमस्कार, मेरो सरहरू रमेश सर र धवला सरको कुरालाई जोड्दै मैले के भन्छु त भन्दा, त्रिभुवन विश्वविद्यालय जुन 2000 बेलादेखि स्थापना भयो त्यो बेलादेखि नै अलिकति पोलिटिकल गतिविधिमा यो विश्वविद्यालय चल्यो, किनभने त्यो बेलामा चाहिँ पञ्चायती व्यवस्था थियो, त्यहाँको शिक्षक कर्मचारी विद्यार्थीहरूले चाहिँ एउटा त्यो बेलाको पार्टीहरूको त्यो बेला जो पार्टीहरू भूमिका थिए ती पार्टीहरूको के भन्दा प्ले ग्राउन्ड चाहिँ त्रिभुवन विश्वविद्यालय हो। 46 सालमा बहुदल त आयो तर त्यसलाई हामीले ब्रेक गर्न सकेनौँ, कसरी ब्रेक गर्न सकेनौँ त भन्दाखेरि त्यो कुरो कन्टिन्युटी नै गइरह्यो क्या, अगाडि यही कुरो जसरी राजनीतिक रूपमा चाहिँ हामीले युगान्तकारी परिवर्तनहरूको धेरै ढोकाहरू पार गर्दै गयौँ, तर त्यो अनुसार त्यो राजनीतिक परिवर्तन अनुसार हामीले शिक्षा क्षेत्रमा शिक्षा नीतिमा त्यो पोलिसी बनाउँदाखेरि परिवर्तन र अहिले जुन अवस्था आइरहेको हो, अहिले तपाईँले गर त्रिभुवन विश्वविद्यालय भनेर गुगलमा क्लिक गर्नु भने यसका सकारात्मक कुराभन्दा नकारात्मक कुराहरू पर्दा भेट्नुहुन्छ, यो त जति तपाईँहरू बाँकी हुनुहुन्छ त्यति म बाँकी छु, तपाईँहरू मेरो बिचमा त्यसको बुझाइमा या त्यसको हेराइमा फरक छैन। तर कुरो के भने त्यसरी ध्वस्तै भइसकेको चाहिँ छैन, अघि धवला सरले पनि भन्नुभयो, भट्टाई सरले पनि भन्नुभयो, विश्वविद्यालयमा असाध्यै ओल्ड ऱ्याङ्कमा धेरैमा नहोला तर कसो त भन्दाखेरि तपाईँको चाहिँ साइटेसन भयङ्कर भएका सरहरू प्रशस्तै हुनुहुन्छ, जसमध्ये पनि अघि हामी भन्यौँ जस्तो यो प्राविधिक शिक्षा मेडिकलमा भयो, त्यसै गरी इन्जिनियरिङमा भयो, कृषिमा भयो, वनमा भयो, त्यो मात्रै होइन हेर्नुहोस् साइन्सको कुरा छ नि जुन म्याथमेटिक्स फिजिक्स केमिस्ट्री, यहाँ हामीले विद्यार्थीको त्यो थेसिस राइटिङमा पनि पोहोर साल त्यत्रो ठुलो चाहिँ एउटा चाहिँ स्ट्रिङ अपरेसन भयो तर त्यो साइन्सको कुरा आएन, जति आए थियो भने त बाहिरको कुरा हो, यसो भनेर फेरि बाहिर नराम्रो भइरहेको छ भने होइन, त्यहाँ पनि राम्रो राम्रो कामहरू भइरहेको छन् तर हामी के भइरहेको छौँ त भन्दा नराम्रो म्यासिभ भयो क्या, ठुला ती धेरै काम चाहिँ के भयो त भन्दाखेरि त्यहाँ नराम्रोतिर गयो, थेसिस किनबेच हुने हामी साइन्सको पोहोर त्यत्रो स्ट्रिङ अपरेसन हुँदा नि कहीँ पनि एउटा म्याथमेटिक्सको स्ट्याटिस्टिक्सको यता बोट्नीको जुलोजीको माइक्रोबायोलोजीको आएको छ र सर छैन नि, तर कुरो चाहिँ के भयो त भन्दाखेरि अब धेरै विद्यार्थी पढ्ने भनेर कहाँ हुन्छ, म्यानेजमेन्टमा पढ्ने हुन्छ, ह्युमनिटिजमा पढ्ने हुन्छ, त्यसपछि एजुकेसनमा पढ्ने हुन्छ, अब त्यहाँ चाहिँ त्यो धेरै देखियो जसले गर्दा एउटा नकारात्मक कुरा त्यो भयो के भनेको अर्थ मैले भन्नुको अर्थ के भने त्रिभुवन विश्वविद्यालय मलाई चाहिँ अब सरहरू जतिको त्यति अलि 3-4 वर्ष एज कान्छ भयो भने त्यति बिग्रिसके होइन जस्तो लाग्छ मलाई, तर कुरो यही प्रक्रियामा गयो भने चाहिँ काहीँ भटखलामा चाहिँ पर्छ भन्ने मलाई पनि लाग्छ। एज अ त्रिभुवन विश्वविद्यालय पर्यवेक्षणको सभापतिको ऐश्वर्यले भन्नुपर्दाखेरि नेतृत्वको सवालमा कस्तो भइदियो भनेदेखि पहिला पनि दरबारले नै पञ्चायतकालमा दरबारले नै बनाएको हेर्नुहोस् भाइस चान्सलर बनाएको, र पछि पनि के हुन्छ अहिले पनि मैले भन्छु के भनेदेखि चान्सलरले नचिनेको मान्छे भाइस चान्सलर होला जस्तो मलाई लाग्दैन, तर अपितु यदि हामीले पोलिटिकल भागभण्डै गरेको हो भने पोलिटिकल भाग राजनीतिक भागभण्डै गरेको हो भने पनि कुरो के भने त्यो भागभण्डाको जस अब जस ती भागभण्डा गर्ने पार्टीले लिनुपर्छ, मान्छे भागभण्डै गर्दैन त्यसपछि अनि त्यहाँबाट 4 वर्षसम्म उसले के गरेछ कसो गरेछ भनेर हेर्दै नहेर्ने प्रक्रिया हो भनेदेखि त्यो त के हुन्छ विश्वविद्यालय अघि भट्टाई सरले भने जस्तो भटखलामा पुग्छ। यसको जस्तो त तिनजनै सरहरूको विचारको सारमा चाहिँ टियुमा पोलिटिकल हस्तक्षेप भएको छ भन्ने अर्थमा बुझौँ, मैले त पोलिटिकल हस्तक्षेप भएको छ भन्ने भनिरहेको छु, म अलिकति कुरा के भने जस्तो विश्वविद्यालयको कम्पोनेन्ट के हो क्या मुख्य कुरा त्यो तत्त्व के हो त भन्दा हामी विशुद्ध एकाडेमियाको हिसाबले पनि सोच्न सक्दैनौँ विश्वविद्यालयलाई, किनभने एकाडेमी एकाडेमी या नै सबै हो
भन्यो भने विश्वविद्यालयसँग कम्युनिटी हुन्छ, विश्वविद्यालयसँग स्टेक होल्डरहरू हुन्छन् होइन, विश्वविद्यालयसँग चाहिँ अरू सारा कुराहरू हुन्छन्, होइन, दुईवटा कम्पोनेन्टहरू। एउटा विश्वविद्यालयको मुख्य कम्पोनेन्ट भनेको सरले उठाए जस्तो गुड गभर्नान्स हो क्या। त्यो तपाईँ विश्वविद्यालयमा जब तपाईँ सुशासनको सुनिश्चितता गर्नुहुन्छ नि, त्यसपछि विश्वविद्यालयका आधा समस्या समाधान हुन्छ। सबभन्दा ठुलो कुरा गुड गभर्नान्सको, अहिलेसम्म अहिलेको पञ्चायतकालदेखि अहिलेसम्मको सबभन्दा ठुलो समस्या भनेको सुशासनको समस्या हो, नम्बर एक। नम्बर दुई, सुशासन मात्रै सम्पूर्ण होइन, तपाईँ कति कम्युनिटीलाई परिचालन गर्न सक्नुहुन्छ भन्ने कुरा हो। किनभने विश्व पब्लिक युनिभर्सिटी भन्ने बित्तिकै जहिले पनि त्यो कम्युनिटीसँग चाहिँ जोडिन्छ। त हिजो एउटा कुरा हामीले मान्नुपर्छ, पञ्चायतकालमा कम्युनिटीको चाहिँ इन्भल्भमेन्ट थियो। नेपालका धेरै ठुला ठुला क्याम्पसहरूका बिल्डिङहरू चाहिँ के भने कम्युनिटीले बनाइदिन्थ्यो, होइन। हामीले त्यसलाई लथालिङ्ग किन पार्यौँ त भन्दाखेरि, अब सरकारकै हो यो जिम्मेवारी चाहिँ भनेर कम्युनिटीलाई पनि हामीले पन्छाइदियौँ। नम्बर एक, कम्युनिटी मात्रै होइन, अरू स्टेक होल्डरहरूसँगको सम्बन्धको कुरा, विद्यार्थीको कुरा, प्रोफेसरहरू प्राध्यापकको कुरा, राज्यसँगको सम्बन्धको कुरा, राज्यसँग डिलिङ गर्ने कुरा, होइन। त्यसो भएको हुनाले एडमिनिस्ट्रेटिभ एडमिनिस्ट्रेसनका कुराहरू, प्रशासनिक कुराहरू, र अर्को महत्त्वपूर्ण कुरा के भने फन्ड रेजिङको कुरा, इकोनोमीको कुरा। राज्यले मात्रै लगानी गर्ने कुरा, अहिलेसम्म हामीले के बुझ्छौँ त भन्दा पब्लिक फन्डेड युनिभर्सिटी भनेको राज्यले मात्रै चल्छ भन्ने कुरा हो। संसारमा कहीँ पनि त्यस्तो छ छैन, पब्लिकै फन्डेड भए पनि के हुन्छ त भन्दाखेरि त्यसले आफ्नो फन्ड पनि त बनाउनु पऱ्यो नि त। किन विश्वविद्यालयहरू विद्यार्थी खोज्न हामी कहाँ आउँछन् त? अस्ट्रेलियाका किन आउँछन्, अमेरिकाका किन आउँछन्, त्यही ताइवानको किन आउँछ, चिनको किन आउँछ भन्दाखेरि फन्ड रेजिङको कुरा त हो नि। हाम्रो त समस्या के हो त भन्दाखेरि विश्वविद्यालयका भाइस चान्सलर सरुवा र बडुवामा लागेको छ, होइन। भनेको सरुवा र बडुवा भनेको सरुवा गर्ने मलाई चाहिँ अधिकार चाहियो भन्छ। किन भन्दा त्यो कारण चाहिँ अघि सरले भने जस्तो पोलिटिक्स क्या। पोलिटिक्सले के गरिदियो भन्दाखेरि काङ्ग्रेसको सरह गर्ने अथवा कम्युनिस्टको सरह गर्ने अथवा एमालेको सरह गर्ने अथवा माओवादीको सरह गर्ने भन्ने कुरासम्म त्यहाँ भएर जोडियो क्या। नत्र भने यसमै त मैले सर तिनजनै सरसँग मैले जान्नु खोजेको कुरा, एउटा त्रिभुवन विश्वविद्यालय जस्तो एउटा प्राविधिक अथवा एकाडेमिक इन्स्टिट्युसनमा राजनीतिको सम्बन्ध, राजनीति त त्यो शैक्षिक संस्थाको सम्बन्ध अथवा राजनीतिक पार्टी र शैक्षिक संस्थाको सम्बन्ध को त्यो कोडीहरू अथवा आयाम डिस्टेन्स दूरी जे भन्नुहोस् के हुनुपर्छ, अहिले के भइरहेको छ यसम्म भनौँ अलिकति। किनभने जहिले पनि संस्था युनिभर्सिटी भनेपछि युनिभर्सिटी गभर्मेन्ट कोअर्डिनेसन हुन्छ। युनिभर्सिटीले के गर्नु गर्छ भने सरकारको त्यो राज्यमा भएका निडहरू उसको रिसर्च बेसमा, अब मतलब केलाई प्रायोरिटी दिएको छ राज्यले, कृषिलाई प्राथमिकता दिने कि टुरिज्मलाई दिने कि, उदाहरणको लागि वाटरलाई दिने कि, राज्यले पल्युसनमा प्रायोरिटी दिनु परेको छ कि, त्यो राज्यको प्रायोरिटी हुन्छ नि। त्यो प्रायोरिटी क्षेत्रलाई र आवश्यकताको क्षेत्रलाई राज्यको निड फुलफिल गर्नलाई युनिभर्सिटीले पोलिटिकल कोअर्डिनेसन भनेर त्यो हो। पोलिटिकल कोअर्डिनेसन भनेको त्यहाँ प्रधानमन्त्रीसँग एक्सेस हुन सक्ने, भेट्न सक्ने, सङ्गठन चलाउन सक्ने होइन मेरो विचारमा। किनभने हामी कुनै पनि युनिभर्सिटीमा हेरौँ त, स्ट्यान्डर्ड युनिभर्सिटीमा के भनेको छ, उसको फ्रन्ट पेज खोल्न साथै हाम्रो फोकस रिसर्च हो, त्यो फोकस रिसर्चमा ओरिएन्टेड भएर राज्यले सपोर्ट गर्ने हो। सरले भने जस्तै फन्ड जुटाउने त त्यो रिसर्च गर्छ र राज्यले फन्ड ओहिराउने हो त्यहाँ, किनकि डिजास्टर म्यानेजमेन्ट गर्नुपर्छ नेपाललाई भने नेपाल गभर्मेन्टले डिजास्टर म्यानेजमेन्ट गर्न युनिभर्सिटीलाई फन्ड ओहिराउनु त्यहाँ हाल्नु पऱ्यो, प्रशस्तै हाल्नु पऱ्यो। र अर्को के हो भन्नु चाहिँ, हामीसँग सङ्गठन छ नि, सङ्घ सङ्गठन कुरा पछि आउला सायद, सङ्घ सङ्गठनहरूको तपाईँ पढ्नुहोस् त वेबसाइटमा, अमेरिकामा पनि छ प्रोफेसर एसोसिएसन, क्यानाडामा छ, जर्मनीमा छ, जहाँसुकै छ, इन्डियामा छ, तर उसको फङ्सनिङ के हो? उसको फङ्सनिङ मेरा मान्छे प्रमोसन गर्नुपर्छ, तपाईँलाई थाहा छैन हाम्रो विषयलाई हामीले थुनेको बल्कमा मलाई प्रोफेसर बनाऊ भनेर हाम्रो पदाधिकारीले के गर्नुभएको छ, 18-19 सिट भए म पढ्छु नत्र पढ्दैन भनेर त्यो अनुसार कोटा बनाउनु भएको, त्यो तरिका हो त युनिभर्सिटीको एकाडेमिक फ्लेभर हो त्यो। त्यो पोलिटिकल पावर त्यसरी युज भयो क्या, अहिले मिसयुज भयो। हुनु के पर्थ्यो, पोलिटिकल कमिटमेन्ट हुन्छ राज्यको, प्रोफेसरहरूको चाहिँ नि पोलिटिकल भिजन हुन्छ, किनकि राज्य हो त्यो, हरेक मान्छेको आफ्नो दृष्टिकोण हुन्छ, तर त्यो प्राङ्गणमा छिरेर त्यो कुर्सीमा बसेर पोलिटिक्स गर्ने डेफिनेटली होइन, गर्ने नै होइन। उसले पोलिटिक्स हेर्नु भएन, गैर राजनीति। तर मैले जस्तै अहिले पनि तपाईँहरू प्राध्यापक सङ्घ सङ्गठनमा हुनुहुन्छ, अनि तपाईँले हिजो चाहिँ सबै राजनीति सङ्गठनले गर्दा बिगाऱ्यो भन्दै गर्दा तपाईँहरू किन चाहिँ फेरि त्यही जोडिया, यसको जवाब पनि त खोज्नु पर्ला। एक्ज्याक्टली, यो दिन म यसको के भन्न चाहन्छु भने, हामीसँग अर्गनाइजेसन, ती अर्गनाइजेसन प्रोफेसनल अर्गनाइज हुनु पऱ्यो कि भातृ अर्गनाइजेसन होइन कि,
होइन, हिजो भएको चाहिँ प्रोफेसनल थिएन, आजको चाहिँ प्रोफेसनल हुन्छ वा भइरहेछ भन्ने कुराको तपाईँ चाहिँ विश्वास त हामीलाई कसरी? मेरो एङ्गलमा यदि तपाईँको प्रोफेसनल अर्गनाइजेसन होइन र भारतीय अर्गनाइजेसन पनि त्यो बन्द गरिदिएको हुन्छ, जरुरी छ। हाम्रोमा मित्र हिजो पनि भोलि पनि थिए, हाम्रो जस्तो रमेश सरको भने कि अनि हाम्रोमा कुरा यस्तो के हो भने यो वैचारिक सङ्गठन बनाउने काम पनि पञ्चायतले गरे हो, किनभने त्यतिखेर अघि कुरा भयो लोकतन्त्रका निम्ति लड्नु थियो होइन। तर जब हामीले लोकतन्त्र ल्यायौँ नि त्यसपछि वैचारिक सङ्गठनहरू वास्तवमा म वैचारिक सङ्गठनकै चाहिँ प्रमुख मान्छे भएर मुख्य मान्छे नै भएको नाताले पनि म के भन्छु त भन्दाखेरि मैले सार्वजनिक ठाउँमा के भनेको छु भने यो मेरो वैचारिक सङ्गठन मैले त बोल्न मिल्छ चाहिँ के भने चाहिँदैन भन्छु होइन, चाहिँदैन भन्छु, अहिले पनि भन्छु, हिजो पनि भन्छु भने र भोलि पनि भन्छु होइन। किन भन्दा यो वैचारिक सङ्गठन चाहिँ मैले त्यसलाई वैचारिक सङ्गठन होइन कि स्वार्थ समूह भन्छु क्या, अलि बढी स्वार्थ समूह हो क्या। किन स्वार्थ समूह हो भन्दा आफ्नो स्वार्थ पूर्तिका निम्ति उसले चाहिँ के गर्छ त भन्दाखेरि काम गर्छ, उसले राजनीतिक विचार बनाउने अथवा हायर एजुकेसन सम्बन्धी विचार बनाउने, हायर एजुकेसनको फिलोसफी बनाउने भन्दा स्वार्थ समूहको रूपमा काम गर्छ। नम्बर एक, नम्बर दुई, सरले अघि भन्नुभएको नि पोलिटिक्सबाट फ्री भन्ने कुरा चाहिँ हुँदैन क्या संसारमा कहीँ पनि, पोलिटिक्सबाट फ्री भन्यो भने चाहिँ त्यो निरपेक्ष कुरा हुन्छ क्या त्यो, किनभने तपाईँ भारतमा चाहिँ मोदी आउने बित्तिकै चाहिँ के भनेदेखि सारा युनिभर्सिटीका भिसी किन चेन्ज गरेर, किन जनता पार्टीको भिसी चाहिँ जनता पार्टीप्रति लोयल हुने भिसी किन लिएर आयो त भनेपछि त भारत त हामी हाम्रोभन्दा इस्ट्याब्लिस नै हायर एजुकेसनको त इस्ट्याब्लिस इन्स्टिट्युसन हो नि त, कमनवेल्थ एजुकेसन भनेको 1913 त त्यहाँको त के छ त भन्दाखेरि इस्ट्याब्लिस त के छ त भने सिस्टम छ नि त, कमनवेल्थ एजुकेसन सुरु भएपछि त भारतको त हो नि त होइन। तर के त भन्दाखेरि तपाईँ जिएनयुको भिसी चाहिँ भयो, दिल्ली युनिभर्सिटीको भिसी चाहिँ भयो, अर्कोको भिसी चाहिँ भयो, किन चाहिँ भयो र किन उसले चाहिँ जनता पार्टीप्रति लोयल भन्दाखेरि मोटामोटी राज्यको अलिअलि इन्ट्रेस्ट हुन्छ, राज्यको पनि इन्ट्रेस्ट हुन्छ र के छ त भन्दाखेरि राज्यको इन्ट्रेस्टको कुरा मात्रै होइन कि राज्यले मेरो पोलिसी भन्दा पनि के छ त भन्दाखेरि मेरो पोलिसी स्वयं भन्दा पनि राज्यले कसरी चाहिँ विश्वविद्यालयहरूको चाहिँ नीति निर्माण सपोर्ट गर्छन् भन्ने कुरा त आवश्यक पर्छ। नम्बर एक, नम्बर दुई, अघि सरले भन्नु रिसर्चसँग जोड्ने जुन कुरा छ नि, रिसर्चसँग जोड्ने भनेको डेभलपमेन्टसँग जोड्ने हो क्या, डेभलप विकाससँग जोड्ने हो चाहिँ। अस्ट्रेलियाको हायर एजुकेसनले 15.2% चाहिँ नेसनल इन्कममा चाहिँ के छ त भन्दाखेरि सपोर्ट गर्छ, राष्ट्रिय आयमा सपोर्ट गर्छ। हार्वर्डको नेसनल इन्कमको चाहिँ के छ त भन्दाखेरि अवस्था के हो त, हार्वर्डले कति सपोर्ट गर्छ त अमेरिकन चाहिँ उसमा भन्दाखेरि 7.83 सपोर्ट गर्छ होइन। तर हामीले कहिल्यै पनि यो भनेनौँ कि हाम्रो त्रिभुवन विश्वविद्यालयले राष्ट्रको चाहिँ राज्यको इन्कममा चाहिँ राज्यको चाहिँ आयमा कति सपोर्ट गर्छ भनेर राज्यले पनि सोध्दैन, हामीले पनि सोध्दैनौँ। नम्बर एक, नम्बर दुई, फ्रान्सका चाहिँ के छ त भन्दाखेरि फ्रान्समा चाहिँ रक्सी उद्योग विफल भयो भने युनिभर्सिटीको रिसर्च चाहिँ विफल हुन्छ, त्यही चाइनामा होइन के छ अघि सरले भनौँ नि के छ भन्दाखेरि यो चाहिँ पोल्युसनदेखि लिएर सारा कुराको यो चाहिँ अघि के अरे यो पानी प्रदूषण प्रशोधनदेखि लिएर सारा कुराको इन्डस्ट्रीसँग सरकारसँग मिलेर काम गर्छ, त्यो फेल भयो भने त्यो चाहिँ राज्य फेल हुँदैन, युनिभर्सिटीको चाहिँ रिसर्च फेल हुन्छ। तर हामीले त्यो ढङ्गले सोचेनौँ र विश्वविद्यालयले हामीले के सोच्यौँ भने ज्ञान चाहिँ प्रिजर्भेसन हो भन्ने सोच्यौँ, चाहे त्यो जोसुकी साइन्स होस्, चाहे त्यो इन्जिनियरिङ होस्, चाहे त्यो मेडिसिन होस् होइन, हामी ज्ञानलाई प्रिजर्भेसनको रूपमा सोच्यौँ, हाम्रा प्रश्नहरू हेर्दाखेरि हामी त्यही देख्छौँ। तर ज्ञानलाई प्रडक्सनका रूपमा, ज्ञानलाई उत्पादन हो ज्ञान र त्यस कारण उत्पादन भनेको के त भन्दाखेरि मसँग जीवन निर्वाह गर्नका निम्ति मसँग मेरो आफ्नो क्षमता छ, आफ्नो सक्षमता छ र त्यो त्यो उत्पादनशील क्षमता मलाई मेरो विश्वविद्यालयले दिएछ, मेरो उच्च शिक्षाले दिएछ भन्ने जुन चाहिँ प्रभाव हो नि, त्यो प्रभाव हामीले निर्माण गर्न सकेनौँ। मैले अलिकति थप म यसमा सरकोमा रमेश सरको कुरामा एकदम चाहिँ एनालाइज गर्दाखेरि एउटा रिसर्च इन्स्टिट्युट छ क्या जर्मनीमा, त्यहाँको चाहिँ तपाईँ फाउन ओभर भन्छ, त्यसले 2.5 बिलियन युरो चाहिँ कमाउँछ आफै आफ 2.5 बिलियन भनौँ न अबाउट 3 बिलियन युरोको त्यसको चाहिँ बजेटमा 70% चाहिँ ऊ आफै अर्न गर्छ इन्डस्ट्रीबाट अर्न गर्छ। इन्डस्ट्री भनेको राष्ट्रको समृद्धि हो, विदाउट इन्डस्ट्री कोरियामा त्यही भयो, सिङ्गापुर त्यही भयो, जापान इन्जिनियरिङ डेभलपमेन्ट भएर भयो, तपाईँको जर्मनीको चाहिँ एप्लाइड साइन्स विकास गरेर भयो, त्यसरी यो इन्डस औद्योगिकरण नभइकन राष्ट्र विकास हुने हुँदै होइन, औद्योगिकरण विकास गर्न युनिभर्सिटी नभए हुने हुँदै होइन, त्यसकारण त्यो औद्योगिकरण गर्नलाई कसरी उसले चाहिँ युनिभर्सिटीले इन्डस्ट्रीसँग कोअपरेसन गर्नुपर्छ
भन्ने कुरा क्लियर युनिभर्सिटीका साइन्टिस्टले भन्नुपर्छ, बुझाइ हुन्छ। ती साइन्टिस्ट पोलिटिकल हुनुपर्छ भन्ने छैन, ती साइन्टिस्ट हुन् आपत्ति समस्या छैन, तर तिनको सपोर्ट राज्यले के कुन इन्डस्ट्री विकास गर्न खोज्छ, कहाँ सपोर्ट गर्छ भन्ने उनीहरू त्यो डिरेक्सनमा गएर काम गरिदिएपछि त्यो पोलिटिकल सपोर्टै हो एक हिसाबले। त्यसकारण फन्डिङ त्यसरी जुटाउने हो। मैले भने नि त्यो एउटा इन्स्टिट्युट जसले चाहिँ 20 राष्ट्रको 80% लिएर 20% आफू अर्न गरेर काम गर्थ्यो, पछि अपोजिट भयो कि आफू 80% कमाउने राष्ट्रले 20% मात्रै लगानी गर्ने, त्यो विदिन 15 इयर्स 20 वर्ष अगाडिको कुरा हो, डेडिकेटेड भएर मान्छेहरूले काम गर्दा। त्यसकारण पोलिटिकल कमिटमेन्ट हुनु पऱ्यो युनिभर्सिटीको लागि। कुनै पनि मान्छे ठिक छ लिबरल अथवा त्यो पार्टीसँग भोटर्स अथवा त्यो पार्टीको सक्सेस होस् भन्ने शुभचिन्तक युनिभर्सिटीको पदाधिकारी भएर आउन सक्छ, त्यो चाहिँ नि चेन्ज भएका होलान्। तर उसले युनिभर्सिटीको छिरेपछि उसले एकाडेमियामा निष्पक्ष काम गर्नुपर्छ, राज्यलाई सपोर्ट गर्छ त्यो चाहिँ नि एकाडेमिक वेबाट, तर एकाडेमियाभित्र उसले युनिभर्सिटीभित्र निष्पक्ष काम गर्नुपर्छ, अन्यथा त्यो त्यो पदाधिकारी गार्जियन हुनै सक्दैन, ऊ त गार्जियन हो नि सबैको, त्यहाँ डिफ्रेन्ट अन फेस त उसले देख्नै भएन। यो कुरामा हाम्रोमा भएकै छैन। रिसर्चमा भन्नु भने सरले भन्नुभएको कुरामा हाम्रो युनिभर्सिटीले कसरी राज्यले सपोर्ट गरोस्, हाम्रो युनिभर्सिटीको रिसर्च सेन्टरको हाम्रो डाटा हेर्नुहोस् त, अलमोस्ट मैले छुचो कुरा गरेँ होला, पिएचडी नगरेकामा साथीहरू डाइरेक्टर बनाइदिएको छ, भएको पोलिटिकल इन्फ्लुएन्स के पोलिटिकल सपोर्ट होइन, सपोर्ट नभए त युनिभर्सिटी चल्दै चल्दैन नि, होइन सपोर्ट नभए युनिभर्सिटी चल्दैन, युनिभर्सिटी पोलिटिकल सपोर्ट चाहिन्छ तर पोलिटिकल इन्फ्लुएन्स होइन। र त्यहाँको भाइस चान्सलर त्यहाँको पदाधिकारी कस्तो हुनुपर्छ, राज्यसँग पोलिटिकल सपोर्ट लिन सक्ने, राज्यसँग कोअर्डिनेट गर्न सक्ने, इन्डस्ट्रीसँग उसले प्रब्लम बुझ्न सक्ने र अन्तर्राष्ट्रिय कसरी युनिभर्सिटी चलेका छन् भनेर उसले क्लियर बुझ्न सक्ने र त्यो कम्युनिकेसनमा आफ्नो शक्तिलाई उजागर गर्न सक्ने के। हामीभित्र शक्ति छैन, अब अहिले त चिन्मा नै छैन, मान्छेहरू त कहाँ बसिरहेछ पत्तै छैन, विदेश जान्छ रिसर्च गर्छ आउँछ घरमा आर्टिकल लेख्छ बस्छ, त्यो कहाँ के गरेको अलरेडी युज गरिरहेछ, हाम्रो रिसर्चहरू विदेशमा युज भइरहेछ होला, नेपालमा खोजी भइरहेको छ। त्यस्तो खालको कमिटमेन्ट राज्यबाट पनि चाहियो, त्यस्तो खालको कमिटमेन्ट गर्ने हामीसँग नेतृत्व पनि, त्यहाँ नेतृत्वमा लडाइँ गर्नु मेरो काम त थिएन, युनिभर्सिटी बनाउने चाहिँ कसरी भन्ने कम्पिटिसन गर्नुपर्ने हुन्छ। मैले चाहिँ के देख्छु भने कि वास्तवमा संसारमा हामीले जुन डेभलप्ड कन्ट्रीहरू हुन् तिनीहरूले आफ्नो श्रेय कसलाई दिन्छन् त भन्दा आफ्नो विश्वविद्यालयलाई दिन्छन् कि, तपाईँले हार्वर्डकै कुरा गर्नुहोस्, तपाईँले चाहिँ अन्य विश्वविद्यालयकै कुरा गर्नुहोस्, अक्सफोर्डकै कुरा गर्नुहोस्, उनीहरूले चाहिँ त्यो किन किन त भन्दाखेरि विश्वविद्यालय भनेको डेभलपमेन्ट हो, विकासको मोडल भन्ने ठाउँ हो, त्यही हो। अब यहाँहरूलाई म चाहिँ सुनाउँछु, हामी कहाँ जम्मा 10% पुग नपुग बजेट त पनि साइन्स टेक्नोलोजी एन्ड हेल्थ भनेर दिएको छ, र हाम्रा विश्वविद्यालयको अहिले जुन एक्जिस्टिङ हाम्रो विश्वविद्यालयहरू छन् ती विश्वविद्यालयको काम के मात्रै भने यो मास्टरले पढाए कि पढाएन, यो टिचरले पढाए कि पढाएन, क्लासरुममा छिरेको छैन, त्यसको ओभरलोड पुगेन मात्रै छौँ हामी। हामी अहिलेसम्म रिसर्च अर्थात् अनुसन्धान अन्वेषणमा त पुगेकै छैनौँ, होइन। जब हामी अनुसन्धान अन्वेषणमा पुग्छौँ त्यसपछि फन्डको जुन कुराहरू आउँछन् त्यो आफै आफहरू हुन्छन्। जस्तो फर इक्जाम्पल म भन्छु, उहाँ एउटा वैज्ञानिक हो, उहाँले यो ट्राफिक जाम सम्बन्धी चाहिँ धेरै राम्रो पेपर मैले पढाएको छु, होइन त्यो खोइ त उहाँले धेरै ठाउँमा सुनाउनु हो, मलाई दाजु लाग्छ दुई तिन ठाउँ तपाईँले चाहिँ प्रस्तुत गर्नु, तर त्यो अप्लाई भयो त यहाँ, तर त्यो रेफरेन्समा उहाँको त्यो त्यो आर्टिकलको साइटेसन गरेर तपाईँले हेर्नु भने उहाँको हाई साइटेसन छ, हामीले यहाँ हिँडै चिनेको छैनौँ क्या, हामी हिरा बाहिरबाट खोजिरहेछौँ, समस्या त्यो भएको। जस्तो मैले भने विश्वविद्यालयमा अत्यन्तै राम्रा राम्रा अत्यन्त मेहनती प्रोफेसरहरू छन् तर तिनीहरूको युज भएको छैन। र अर्को कुरा, अघि एउटा सानो कुरो उठाएको थियो यो के अरे प्राध्यापक सङ्घ, त्यहाँ दुई किसिमका हुन्छ हुन्छ, त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालय, एउटा पेसाको सङ्गठन हुन्छ त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ जो त्यसको म सभापति हुँ, अरू अन्य विश्वविद्यालयका सभापति हुँ, अर्को वैचारिक सङ्गठन हुन्छ। अब मैले वैचारिक सङ्गठनको कुरो गर्दाखेरि चाहिँ मलाई कहाँनिर वैचारिक सङ्गठन मिसयुज भएको छ भन्ने मलाई लाग्छ भने त्यो थिङ्क ट्याङ्कको रूपमा डेभलप गर्न खोज्या हो, त्यो हामीले त्यसलाई हेर्ने हो भनेदेखि यो नेपालमा चाहिँ अब किन खोज्या हो त्यो बेग्लै कुरो भयो, तर बाहिरको कहाँको पनि वैचारिक सङ्गठनहरू हुँदो रहेछन् सर, त्यो चाहिँ किन थिङ्क ट्याङ्कको रूपमा भोलि आवश्यक पऱ्यो भनेदेखि त्यसपछि एक्सपर्टिजम यहाँ युज गर्ने भनेर गरे हो, अब यहाँ चाहिँ के भइदियो भने त्यो एक्सपर्टिजम चाहिँ पद खानालाई भइदियो कि। मैले सधैँ तपाईँ पनि त्यही तपाईँले सोचेको थिङ्क ट्याङ्क रूपमा प्रयोग हुँदै गर्दा हिजो वैचारिक सङ्गठन हुँदै गर्दा तपाईँ तालचा लगाउन उद्धत हुने, आज चाहिँ आधिकारिक प्राध्यापक सङ्घमा भइसकेपछि म चाहिँ पुरै अरूसित प्रोफेसनल भएँ भनेर भन्नु, होइन त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन। मैले तपाईँलाई भन्न खोजेको के हो भन्दाखेरि हामीले यो जुन वैचारिक सङ्गठनसँग म आबद्ध छु अथवा जुन विचारसँग म आबद्ध छु त्यसका कार्यक्रमहरूमा तपाईँहरूले हामीले दिएको तपाईँहरूले यो बनाएको कारण के हो त भन्दाखेरि थिङ्क ट्याङ्कको रूपमा बनाउनुको यसको अवधारणा यो हो भन्ने हामीले त भन्ने हो सर, हामीले भन्ने हो,
बनाउनुभयो तर अभि त्यो केवल तपाईँ कतिवटा तपाईँले एक्सपर्टिजम युज गर्नुभयो त. फर इक्जाम्पल देश संहितामा गयो त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालय संहिता पढाइ हुन्छ कतिजना प्रोफेसरलाई तपाईँहरूले सोध्नुभयो त्यसको हाई लेभलसँग मैले चाहिँ के त भन्दाखेरि भाषण गर्दा भन्यो मैले त घर ढोकाटा कहाँ त मैले जानी गरेको छैन. अपोजिट भयो कि युनिभर्सिटीको थिङ्क ट्याङ्कले राज्यलाई सपोर्ट गर्नुपर्ने संहिता चाहिन्छ कि बिगिनिङ गर्न चाहिन्छ कस्तो इकोनोमी चाहिन्छ कस्तो साइन्स चाहिन्छ के गर्नुपर्ने छ भने युनिभर्सिटीले भन्नुपर्नेमा नेताजीहरूले भनिदिएपछि अनि एउटा कुरा यसो चाहिने रहेछ. अरू कुरा भन्छु एउटा समस्या के रहेछ नेपालमा चाहिँ भने कि तपाईँहरूले अब पत्रकारहरूले बढ्दा बुझ्नुहुन्छ मान्छे नेता भइसकेपछि अर्थात् माननीय मन्त्री भइसकेपछि धेरै कुराको जानकार हुने कि समस्या नेपालमा यो छ. ऊ केमिस्ट्री पनि जान्ने हिस्ट्री पनि जान्ने बुझ्नुभएन बायोलोजी पनि जान्ने साइकोलोजी समस्या छ सबै विषयको ज्ञाता भइहाल्ने भोलिपल्टैदेखि त्यो समस्याले गर्दाखेरि तपाईँलाई भन्छु म मलाई थाहा छैन जस्तो मैले त्यो अघि भने नि मैले एउटा ठुलै मञ्चमा मैले फोरम पाउँदाखेरि यो कुरा बोलेको छु यो बाघले भाषा भनौँ न त्यसो भए कि मन्त्री चाहिँ शिक्षा मन्त्री राम्रो परेन वा चाहिँ कुलपतिकै राम्रो परेन भन्न खोजे. मलाई जहाँसम्म लाग्छ यो देशको धेरै शिक्षा मन्त्रीहरूले हायर एजुकेसन चाहिँ बुझाएमा चाहिँ पुगेको छैन. यस्तो यस्तो हो जस्तो कस्तो भने एउटा भिसी आफैमा वैज्ञानिक होइन नि एउटा भिसी टिम हो आफैमा विषयको तर उसले वैज्ञानिकलाई कसरी प्रयोग गर्छ भन्ने उसले ढोका खोल्नु पऱ्यो. शिक्षा मन्त्रीको पनि कुरा त्यही हो शिक्षामा विशेष ऊ आफै त होइन तर उसले विशेषज्ञता प्राप्त गरेका मान्छेहरूको सपोर्ट कसरी लिने हो सपोर्ट कसरी लिने हो भन्ने कुरा हो. तर हामी कहाँ समस्या के भयो भने त्यो मन्त्री भए पनि भिसी भए पनि होइन अथवा चाहिँ पदाधिकारी भए पनि के त भन्दाखेरि त्यो त्यस्तो परिचालन गर्ने सक्षमता जुन छ नि कम्पिटेन्सी छ नि वास्तवमा आफैमा के हो भने यो भिसी हुनका निम्ति पनि निश्चित कम्पिटेन्सी चाहिन्छ क्या. म चाहिँ सधैँ के भन्छु भने प्रोफेसर भयो डाक्टर भयो भने भिसी हुँदैन क्या त्यो विशेषज्ञ पो त. भिसी भनेको हायर एजुकेसनका फिलोसफी बुझेर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने वैज्ञानिकहरू अथवा त्यो विशेषज्ञहरूलाई परिचालन गर्न सक्ने ती विशेषज्ञका चाहिँ मान्यतालाई ग्रहण गर्न सक्ने र सारा स्टेक होल्डरहरूसँग के छ त भन्दाखेरि समझदारी कायम गरेर उसमा चाहिँ त्यो लिडरसिपको सक्षमता राख्न सक्ने र प्लस उसँग अलिकति करिकुलमको अलिकति क्लासरुमको अलिकति इन्टिग्रेसन अथवा करिकुलम र रिसर्चको यी सबै कुराको चाहिँ के छ त भन्दाखेरि नलेज हुनु पऱ्यो र त्यो नलेजलाई उपयोग गर्ने क्षमता पनि हुनु पऱ्यो क्या. त्यति भयो भने मात्रै हुन्छ भन्छु क्या. त्यो क्षमता किन भएन जस्तो त्रिभुवन विश्वविद्यालयको पदाधिकारी नियुक्तिको प्रक्रियामा त्यो व्यक्तिको कुनै पनि व्यक्तिको क्षमता योग्यता दक्षताभन्दा बढी यो मेरो दलसँग निकट हो कि होइन मेरो दलको भजन भक्तिगान गर्छ कि गर्दैन भन्ने यो चाहिँ किन नियुक्तिको मापदण्ड पहिलोमा चाहिँ किन त्यो पर्छ प्राथमिकता त्यो किन पर्छ पहिलो प्रश्न. र योसँग जोडेको प्रश्न भने के भन्दाखेरि यो स्थितिले निम्ताएको यो विकृति अथवा विसङ्गतिलाई हटाउनको लागि अब त्रिविधिको पदाधिकारी जो चाहिँ एउटा सिङ्गो सङ्गठन लाग्छ पदाधिकारी नियुक्तिको प्रक्रिया र मापदण्ड के बनाइनु पर्छ तपाईँ तिनजनालाई नै सबभन्दा पहिलो कुरा चाहिँ के हो भने कल्चरको कुरा क्या संस्कृतिको कुरा. सबभन्दा ठुलो कुरा के रहेछ भने कल्चर अघि मैले जर्मनीको कुरा गर्नु अथवा फ्रान्सको कुरा गरौँ अथवा अमेरिकाको कुरा गरौँ ताइवानको कुरा गरौँ हङकङको कुरा गरौँ होइन अथवा सबभन्दा राम्रो कुरा त कहाँ भने हामी अमेरिका जर्मनको कुरा नगरौँ किनभने त्यो ठुलो त्यति एडभान्स कन्ट्रीहरू हुन् अफ्रिकाको कुरा गरौँ क्या हामीसँग सबभन्दा मिल्दोजुल्दो छ. अफ्रिकाको हायर एजुकेसन किन माथि छ र हामी किन तल छौँ. अफ्रिकामा एक वर्ष अगाडि बेसी चयन हुन्छ एक वर्ष अगाडि भाइस चान्सलर एक वर्ष अगाडि म त्यो युनिभर्सिटीको भिसी हुँदैछु भन्ने कुरा उसलाई थाहा हुन्छ र धेरै कन्ट्रीमा फेरि र चाहिँ के छ त भन्दाखेरि ती भिसीहरूलाई तालिम दिन पठाउँछ. तालिम पनि कसरी भन्दा कतिपय अफ्रिकन कन्ट्रीहरूले चाहिँ तालिम दिने एउटा केन्द्र बनाएको छ. चयन चाहिँ कसरी हुन्छ उसको चयन त्यहाँको चयन त के हो त भन्दाखेरि बोर्ड अफ ट्रस्टीले गर्छ हाम्रो जस्तो राज्य राजनीतिले झट्ट तान्ने होइन बोर्ड अफ ट्रस्टी. अब बोर्ड अफ ट्रस्टी चाहिँ यहाँनिर कहाँ हुन्छ त भन्दाखेरि अब त्यो चाहिँ पार्टीसँग राजनीतिसँग इन्फ्लुएन्स पनि हुनसक्छ तर बोर्ड अफ ट्रस्टी हुन्छ बोर्ड अफ ट्रस्टीले चाहिँ उसँग प्रपोजल माग्छ त्यो प्रपोजल डिफेन्स गर्छ उसले होइन डिफेन्स गरिसकेपछि ऊ चाहिँ भिसी भाइस चान्सलरको योग्य हुन्छ. त्यही इन्डियामा के हुन्छ त भन्दाखेरि तपाईँले भाइस चान्सलर त बनाउनुहुन्छ तर तिन महिना उसलाई अरू केही नभए पनि म्यानेजमेन्ट ट्रेनिङमा पठाइन्छ क्या धेरै युनिभर्सिटी राम्रो युनिभर्सिटीहरूमा सेन्ट्रल युनिभर्सिटीहरूमा. हामी कहाँ के छ त भन्दाखेरि तपाईँ आज चयन हुनुहुन्छ भोलि तपाईँ भिसी हुनुभयो त्यसले न म्यानेजमेन्ट बुझाएछ त्यसले न एकाडेमी बुझाएछ न उसलाई एकाडेमिया बारेमा सिकाइया छ प्रोफेसर छ ऊ डाक्टर छ डाक्टर भनेको भिसी हुन योग्य भयो भन्ने चाहिँ हायर एजुकेसनको फिलोसफी र
के छ भने प्रोफेसरमा फरक छ, हायर एजुकेसनको फिलोसफी नबुझिकन मान्छे भिसी हुन्छ होइन। र अब यसले एउटा समस्या त्यो, दोस्रो कुरा चाहिँ के हो भने तपाईँले जोड्नुभएको प्रश्न अघि के थियो, मापदण्ड ए हो मापदण्ड के हो त भन्दा अघि हामीले बाटोमा पनि कुरा गर्यौँ, मापदण्ड चाहिँ के हो भन्दाखेरि पहिलो कुरा उसँग विश्वविद्यालय चलाउने सक्षमता के छ, भिजन के छ, र त्यो भिजनलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने उसका चाहिँ पद्धतिहरू तरिकाहरू के छ, त्यसको डिफेन्स गर्नुपर्छ। अनि अर्को चाहिँ प्रपोजल माग्ने भनेर प्रायः धेरै ठाउँमा लेखिन्छ क्या, अनि त्यो प्रपोजल माग्ने कुरासँग पनि म चाहिँ के छ त भने त्यसलाई चाहिँ ऊ नगरिकन हुँदैन भन्छु क्या, त्यसलाई चाहिँ त्यो चेक नगरिकन, किन भन्दा उहाँलाई मैले हामीले प्रोफेसर बनाउने विचार गऱ्यो भने हामी तिनजना बस्छौँ अथवा दस पन्ध्रजना बस्छौँ र उहाँका लागि हामीले के गरिदिन्छ त भन्दाखेरि ऊ बनाइदिन्छौँ क्या, त्यो प्रपोजल बनाइदिन्छौँ, किनभने हाम्रो मान्छे भिसी हुँदैछ नि त। अब डिफेन्स गरेन भने त के हुन्छ, त्यहाँ डिफेन्स पनि गर्नु पऱ्यो क्या उसले, मेरो यो प्रपोजल मेरो यो फिलोसफीमा आधारित छ, हायर एजुकेसनको यो फिलोसफीमा आधारित छ र यो फिलोसफीले म चाहिँ त्रिभुवन विश्वविद्यालयलाई बनाउन सक्छु मेरो करिकुलम सम्बन्धी दृष्टिकोण यो, मेरो करिकुलमलाई रिसर्चसँग जोड्ने कुरा यो, मेरो चाहिँ के छ त भन्दाखेरि इन्टरलिङ्क चाहिँ कसरी हुन्छ, यो रिसर्चसँग क्लासरुम कसरी इन्टरलिङ्क हुन्छ, हामीले त कहिले त्यस्तो सोच्दै सोचेनौँ नि, यो कुरा म जान्दछु। दोस्रो कुरा, म एडमिनिस्ट्रेसनमा यो काम गर्छु होइन, कम्युनिटीसँग मेरो सम्पर्क यस्तो हुन्छ, फन्ड रेजिङमा मेरो यस्तो कुरा हुन्छ, राज्यबाट मलाई यो कुराको सपोर्ट चाहिन्छ होइन, यो सबै कुरा चाहिँ के छ त भन्दाखेरि भिजनसहित जब ऊ प्रस्तुत हुन्छ त्यसपछि मात्रै ऊ चाहिँ उप अनि त्यसबाट मात्रै उपकुलपति चयन गरिन्छ। तर हामी कहाँ चाहिँ के भइदियो त भन्दाखेरि पञ्चायतकालदेखि नै पञ्चायतमा राजाले जान्ने बोझल आएपछि चाहिँ प्रधानमन्त्रीले यसो कमिटी बनाउने शिक्षा मन्त्रीको आधारमा खल्तीमा नाम दिने चट्ट चाहिँ भिसी बनाउने खालको पद्धति विकास भयो। यो पद्धतिमा सुधार गर्ने हो भने त्यो मान्छे कम्तीमा पनि विश्वविद्यालयका प्राध्यापकहरू विश्वविद्यालयका विद्यार्थीहरू र सिङ्गो चाहिँ सरकारसँग पनि ऊ चाहिँ के छ त भन्दाखेरि उत्तरदायी हुन्छ। र म त के भन्छु भने भिसीको नियुक्ति दिइसकेपछि उसले सँगसँगै एक वर्षभित्र मैले दिएको प्रपोजल कार्यान्वयन गर्न सकिनँ भने म राजीनामा दिएर आउँछु अथवा मैले विश्वविद्यालय छोड्छु भन्ने कमिटमेन्ट गर्नुपर्छ, अनि मात्रै त्यो मान्छे भिसी हुन लागेको हुन्छ। म चाहिँ हामी यो एकदम अहिले विषय यस्तो प्रवेश गरेका छौँ, एकदम हाइली एकाडेमिक एकदम हाइली भयङ्करको विषयको कुरा गर्दैछौँ। मलाई त सरले भनेको एउटा कुरा चाहिँ अलिक कन्ट्राडिक्सन म ठान्छु, किनभने अहिलेसम्म आएका पदाधिकारी हायर एजुकेसन नबुझेका मात्रै आएका होइन, बुझेका पनि आउनु भएको थियो, हामी देखाएको छौँ। त्यो कुर्सीमा त्यो ठाउँमा बसेर उहाँको फङ्सनिङ के हो मलाई अचम्म लागेको छ। उहाँहरूले अब भनौँ न त्यो डाइरेक्टर नियुक्ति गर्नु रिसर्च गरेको मान्छे चाहिन्छ, त्यो त डेफिनेटली चाहिन्छ नि सर, रिसर्च सेन्टरको डाइरेक्टर साइन्टिस्ट चाहिन्छ के, दुनियाँमा हेरौँ त हामीले, त्यहाँ प्रशासनै होइन, त्यो रिसर्च सेन्टर प्रशासनै होइन, त्यहाँको स्टाफले गर्छ। हामी हाई लेभलमा कुरा गऱ्यौँ, हामीले मैले के देखाएको छु भने 16 वर्षभित्रमा वर्ल्ड क्लासमा 10-12 रेङ्कमा आएका यङ युनिभर्सिटी देखाएको छु, हामी पनि यङमा पर्छौँ 16 वर्षभित्र। सिङ्गापुर त एक नम्बरै भयो होइन, ताइवानमा छ नि भनेपछि हामीले चाहिँ त्यो त्यति कुरा त थाहा पाउनु पऱ्यो नि, भिसी त्यही थाहा पाउनु भिसी हुनुहुन्छ हाम्रोमा कार्यकारिणी छ, एक्लै त होइन उहाँले गर्ने, त्यही त अनि फेरि जोडिएको त के भन्दा त्यो भिसी जो छानियो छान्ने प्रक्रिया भयो नि समस्या त्यही छाएँ। म त के देख्छु भने म सरहरूलाई बढी अनुभव होला, म त्यो कम अनुभव होला, तर छाएँ क्या, हाम्रो शक्ति केन्द्र छायामा परेको छ, छेकेको छ विभिन्न राउन्डबाट, कि युनिभर्सिटीमा एकाडेमिसियन छन्, एडमिस व्यवस्थापक कुशल व्यवस्थापक छन्, युनिभर्सिटी देखेका मान्छे छन् भन्ने गभर्मेन्टलाई थाहा छ कि छैन मलाई शङ्का छ। युनिभर्सिटी 100 युनिभर्सिटी घुमेका, त्यस्ता युनिभर्सिटीमा ट्रेन भएका, युनिभर्सिटीमा अरू म गएर हेर्दाखेरि कस्तो देख्छु भने त्यहाँ गएर पस्ने साथ एउटा सनसनी हुन्छ क्या वातावरण, उसको दिमागै चाहिँ ओ मैले के अनुसन्धान गर्ने के निकाल्ने मेजर पार्ट त्यो हो, त्यसको व्यवस्थापन गर्ने युनिभर्सिटी मैले बुझाएको छु। त्यहाँ अरू कुनै प्रशासन दण्ड बजाउनु पर्ने छैन, सरले भनेको सही के छ, के देखिन्छ अहिले भने हाम्रोमा चाहिँ दण्डै बजाउनु पर्ने जस्तो देखिन्छ, तर हामीले बिगारेर युनिभर्सिटी यदि प्राकृतिक थलो बनाउने रिसर्चको एकाडेमिकको राम्रो क्वालिटीको भने सोच्ने हो भने त्यसको व्यवस्थापन गर्ने त हो नि, त्यहाँ त दण्ड बजाउनु पर्ने त सायद, हामी त दण्ड बजाएर हामी बनाएका छौँ, हामी लडाएका 2 सङ्गठन छ होइन,
दुईटा सङ्गठनको काम के छ? हुनुपर्ने वैचारिक सङ्गठनले आफ्नो चाहिँ भूमिकालाई बन्द गर्नुहुन्छ गर्नुहुन्न, त्यो सङ्गठनको कुरा हुन्, त्यो जरुरी अहिलेको फङ्सनिङमा त्यो जरुरी छैन। त्यसले चाहिँ राइट फङ्सन गरेकै छैन, त्यसले तार लगाउने काम गरेका छ, युनिभर्सिटीमा डिस्टर्ब गरेका छ, युनिभर्सिटीमा तार लगाउनु मेरो पनि कुनै वैचारिक छ के, तर सङ्गठन त्यो ढङ्गले जानेन। त्यो तपाईँ देख्नुभयो, त्यो वैचारिक सङ्गठनको नेतृत्वले एकाडेमी रिसर्च गरायो, अहिलेसम्म सुन्नु भएको छ, तपाईँहरूसँग आयो, तपाईँहरूले खोज्नुभयो, उहाँहरूले खोज्नुभयो, राज्यले खोज्यो, त्यसले पनि त एकाडेमी रिसर्च गरेको भए हुन्थ्यो नि। अरू सरले भने जस्तो वैचारिक सङ्गठनै भए पनि पेसागत सङ्गठनको वेबसाइटहरू पढ्नुहोस् तपाईँले, के भन्छ, हामी जर्नल निकाल्ने, हामी कन्फरेन्स गर्ने, हामी वर्कसप गर्ने, हामी युनिभर्सिटीलाई सपोर्ट गर्ने, हामी राज्यलाई सपोर्ट गर्ने भनेर लेखेका छन्। हाम्रोमा छ, तपाईँहरूको छ वेबसाइट छ, त्यहाँ के लेखेको छ, हाम्रो उद्देश्य के छ भन्दा, मेरो मान्छेलाई राइट ठाउँमा पुर्याउने, त्यो अनुसार प्रमोसन गर्ने, त्यसो हुनाले सर हामीले युनिभर्सिटीको भिसीको मात्र दोष छैन, म अस्ति पनि एउटा इन्टरभ्यू भनेको थिएँ, हाम्रो तल्लो लेभलको मान्छेको दोष छ, हामीलाई पढेर रिसर्च गरेर हामीले राम्रो बनाएर हामीलाई प्रमोसन देऊ भन्ने हामीसँग बानी छैन। त्यो कसले प्रमोट गरिदिएको, त्यो भावनालाई भने सङ्गठनले प्रमोट गरिदिएको छ, तिमी गरेर आऊ पढेर आऊ भनेर भनिदिएको भए सबै मान्छे घरमा बसेर पढ्न थाल्छ। त्यसपछि तर अलिकति कुरा के भने, मुख्य कुरा त लिडरसिप हो क्या, फेरि जतिसुकै भने तपाईँ लिडरसिप चाहिँ, लिडरसिपले त्यो इन्भाइरोमेन्ट दियो भने, जस्तो भिसीले बुझाएको छैन भन्ने कुरा होइन, त्यसलाई बुझाएको छ, तर बुझे पनि उसले चाहिँ के छ नबुझे जस्तो गरेको छ नि त। त्यस कारण उसले इन्भाइरोमेन्ट दिने कुरा के हो त भन्दाखेरि, रिसर्चसँग तपाईँ कसरी जोडिनुहुन्छ भन्ने कुराको पोलिसी त दिनुपर्छ, मैले के भन्छु भने, अब संसारमा विभिन्न किसिमका के यो भिसी चयन हुने अर्थात् पदाधिकारी चयन हुने विभिन्न किसिमका क्राइटेरियाहरू छन्, विभिन्न किसिमका तरिकाहरू छन्। अघि सरले भन्नुभयो जस्तो बोर्ड अफ ट्रस्टीको कुराहरू आए, तर अपितु नेपालमा चाहिँ के छ त भन्दाखेरि चाहिँ कुलपतिले सहकुलपतिको अहतामा दुईजना चाहिँ सिनेट मेम्बरहरू राखेर चाहिँ त्यो सर्च ड्युमा है, मलाई अन्ठाउँ कुरो चाहिँ थाहा पनि छैन, अलिक चेन्ज अन्ठाउँ चाहिँ अलिक चेन्ज पनि अलिक यही यो छ। अब मैले यहाँ भन्छु के भनेदेखि, यो एउटा के हो भनेदेखि, यो देखाउने दाँत हो, हात्तीको दुई दाँत भन्छ नि, म भाकुर भनिदिन्छु तपाईँलाई, मलाई लाग्छ यो भित्र, मेरो कुरा हो, असरहरू कुरो अब आफ्नो ठाउँमा छ। यो उहाँहरू जो सर्च कमिटीमा हुनुहुन्छ, मैले भनेको हामी राजनीति राजनीति भन्छौँ, त्यति साह्रै राजनीतिलाई हामीले घृणा गर्नुपर्ने कुरा पनि छैन। विश्वविद्यालयमा खुद राजनीति शास्त्र पढाइ हुन्छ, नागरिक शास्त्र पढाइ हुन्छ, त्यो त राजनीतिको मोडलको बारेमा छलफल हुने ठाउँ हो, त्यहाँ राजनीति बोल्नै नहुने भन्ने कुरो होइन। तर अब त्यो के त भन्दा, राजनीतिको भिसी कुर्सीमा बसेपछि जसरी चाहिँ एउटा क्लासरुममा एउटा मास्टर पढाउँदाखेरि हामीलाई थाहा हुन्छ कि धमला सरले क्लासमा मलाई पढाइरहँदाखेरि चाहिँ धमला सर काङ्ग्रेस हुन् कि कम्युनिस्ट हुन् कि माओवादी हुन् कि राप्रपा हुन् कि भनेर थाहा हुन्छ। त्यसरी कुर्सीमा बसिसकेपछि उसले पार्टीगत जुत्ता बाहिरै खोलेर आउनुपर्छ, मेन कुरो त्यो त्यो भएको हो। यहाँ के भयो, जुत्ता भागभण्डाले गरेर बिग्रिएको हो। अब अरू कुरा, जो तपाईँले चाहिँ सर्च कमिटीमा बनाउनु भएको छ, सर्च कमिटीमा बनाएका मान्छेहरू दक्षताको आधारमा सर्च कमिटीमा सदस्य भएका हुन्, विज्ञताको आधारमा भएका हुन्, त्यो भोलि भिसीभन्दा सिनियर मान्छेहरू हुन् तिनीहरू होइन, मलाई राम्रो लाग्छ है होइन। त्यो के हो त भन्दा, सर्च कमिटीका सदस्य हुनु, उनीहरूको पत्रिकामा नाम आयो, भोलि कुलपति या सहकुलपतिले नाम झिकाइदिनुहुन्छ, उहाँले सही गर्नुहुन्छ, ल भिसी हो भएर हामी फुलमाल लिएर जान्छ, मलाई जस्तो लाग्छ, त्यो जस्तो लाग्छ है मलाई चाहिँ। त्यस कारणले गर्दा यो हुनुपर्ने कुरा, जस्तो अघि कुरो पनि आएको थियो, एकदमै लिगलिगे दौडको लगभग अहिले यसो हेर्दाखेरि 200 जना जति मान्छेको चाहिँ नाम, यो भिसी 7-8 जना भिसीकोमा चाहिँ 200 जना जतिको नाम मैले कलेक्सन गरेको थिएँ कि, 200 जना जतिको नाम आइसक्यो कि। अब कस्तो हुँदो रहेछ भन्नु तपाईँलाई भनेदेखि, कोही मान्छे भागभण्ड आएर क्याम्पस भयो, अहिले बाटो पनि सर कुरो भएको थियो क्या मेरो, अब क्याम्पसी त उसले थाहा पाउँदै भयो, अब के हुने, त रजिस्टार हुनु पऱ्यो, रजिस्टार भएपछि अब काम भिसी हुनु पऱ्यो होइन, त्यस किसिमले मान्छेको त गयो कि, हाइपर जोमेट्रिकमा गयो क्या सर। सरको रमेश्वर गुरुङमा ठ्याक्कै एउटा सम्झेमा एड गरिदिउँ, यो भिसीको यस्तो दौड हुनुपर्ने, भिसी हुँदा त्यत्रो हुन्छ भन्नुपर्ने कुरै थिएन यदि हामी युनिभर्सिटी राइट ट्र्याकमा गयो, मान्छे ल्याबमा बस्छु रिसर्च गर्छु, राष्ट्रपति सर मेरो बाँकी छ, जस्तो मैले भन्न खोजेँ यही दौडमा पनि हामीले एकदम राम्रो किसिमको चाहिँ मान्छेहरू छान्न सक्छौँ। तपाईँहरूलाई क्राइटेरिया फिक्स गरिदिनुहोस् न, ल ठिक छ, सरले भन्नुभयो प्राध्यापक डाक्टरै चाहिन्छ भन्ने छैन, ल हामीलाई त यहाँ त एकाडेमिया हो नि त, मेरो भिसी बाटोमा हिँड्दै गर्दा मैले सिर झुक्ने हुनु पऱ्यो नि त, मैले गौरव गरेँ मेरो भिसी इज गोइङ, ए काङ्ग्रेसको भिसी गइरहेको छ, एमालेको भिसी गइरहेछ, माओवादीको भिसी गइरहेछ त मैले भन्न पाउनु भएन नि त होइन। त्यस कारणले गर्दा ऊ एकाडेमिकली होइन, त्यसपछि अरू कुरा के हुन्छ त भन्दा उपरि साउन्ड हुनु पऱ्यो, अरू कुरा के हुन्छ भन्दाखेरि उसको व्यवस्थापन अर्थात्
उसको प्रशासनिक दक्षताहरू भएको हुनुपऱ्यो, समन्वयकारी भूमिका भएको हुनु पऱ्यो। म अर्को यो पनि भन्छु, जस्तो अघि रमेश सरको कुरामा अलिकति क्या यहाँनिर कहाँ डिफर हुन्छ भन्दाखेरि, कोही मान्छेलाई हामीले पेपर प्रेजेन्ट गर्न लायौँ चार पाँचजना मिलेर, त्यसलाई चाहिँ के त भन्दाखेरि त्यसलाई भोलि अर्कै मान्छेले गराइदिने हुन्छ, तपाईँलाई भिसी बनाउनु छ, मैले पेपर हेरेँ हामी मिलेर। एउटा कुरो म भन्छु, त्रिभुवन विश्वविद्यालयको भिसी या जुनसुकै विश्वविद्यालयको भिसी भनेकै के हो त भन्दा टिम वर्क हो। हामी असफल भइरहेको छ नि त्रिभुवन विश्वविद्यालयले, जुन बाहिर नेगेटिभ प्रचार भइरहेको छ, त्यो भने टिम वर्क नमिलेर, टिम वर्क एउटाको एउटा पार्टी छ, एउटाको एउटा पार्टीले हेरेर तानेको छ, अर्को पार्टीले हेरेर तानेको छ, टग अफ वार जस्तो भएको। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि, सबभन्दा राम्रो कुरा एउटा क्राइटेरिया लाग्यो भने 200 मान्छेमा 5 मान्छे पनि पर्दैन दौडिनेमा, बुझ्नु पनि भएन। 200 क्राइटेरिया मैले भने, मैले भने क्राइटेरिया त अब तपाईँले त्यो त राज्य नै भन्नुपर्छ, मैले भने हामी त जस्तो मैले भने के भने त्यसको सुन्न, हामीसँग दुइटा, हामीसँग कि त बोर्ड अफ ट्रस्टीबाट जाने बाटो भयो, कि त यो पञ्चायतकालदेखि नै यही कुलपतिले सहकुलपतिको अवस्थामा दुईजना चाहिँ सदस्यको कुराहरू आए, त्यसैबाट जाने हो भनेदेखि हामीले के भन्छ एउटा क्राइटेरिया बनाउने हो भने, योभन्दा योभन्दा बुन्तिरको मान्छेहरू हुँदैन, यतिसम्मको मान्छे एकाडेमीमा एकाडेमिक क्वालिफिकेसन भएको मिनिमम प्राज्ञिक डाक्टर, मिनिमम प्राध्यापक डाक्टर, प्राज्ञिक लेख भएको होइन, यतिको मान्छे चाहियो भनेर अघि सरले भने मिसन तथा उसले के गर्छ मिसन भिजन भयो दुइटा। एउटा कुरो के छ, यहाँ हामी भनिदिन्छौँ अब यसो गर्छौँ भनेर, तर त्यसको फेरि इम्प्लिमेन्टेसनमा आज समस्या छ। मैले मैले योभन्दा अगाडिको हाम्रो भिजी सरको अहिले तीर्थखनिया सरको चाहिँ सुनेको थिएँ मैले, उहाँले धेरै ठाउँमा धेरै फोरममा चाहिँ यो भिसी सम्बन्धी कुराहरू आर्टिकल सार्टिकल लेख्नु भएको थियो, भयङ्कर मिसनको कुराहरू थियो त्यसमा। अब ती मिसन फुलफिल भयो कि भएन यतिखेर गएर हामीले के गर्दा भन्दाखेरि, त्यसो हो भने म सरबाट आएँ, त्यसो हो भने भिसीको पदमा कुर्सीमा के त्यस्तो लाभ रहेछ जसको लागि यति धेरै 200 दौडु भयो? म दौड्न नभएको सबैको सबैभन्दा राम्रो रातोपाटी.com